हेलो गाइस, सबैलाई गुड मर्निङ हैन। हामी चाहिँ यता नेपालगञ्जतिर छौँ हैन। हामी दुईजना साथी छौँ। साथी यता हेरौँ न, एकचोटि यता हेर मजाले। हामी चाहिँ हैन दुईजना साथी छौँ, मर्निङ वाक गर्न आएको। अब यस पछाडि चाहिँ हामी टक्क पुरा नास्ता खाना गइदिन लाग्छौँ है। नास्ता खाना गइदिन लाग्छौँ। अब अलि परसम्म हिँड्दै जानुपर्छ हैन, अलिकति टाढा छ। अनि हाइवेमा अब हाइवे चाहिँ अलि टाढै नै छ। यहाँबाट हामी एउटा गलीमा छौँ, गलीबाट हिँड्दै गइरहेछौँ। अब जानेछौँ हामी एकदम नास्ता खान। बिहानको मौसममा चिसो हैन। चाहिँ अब यहाँ आइसकेका छौँ हैन, होटलमा आइसकेका छौँ। अब चाहिँ चियाको पर्खाइमा छौँ। तर चिया चाहिँ मैले पिन्न है, चिया साथीले पिने, मैले चाहिँ कफी पिउने मजाले। मैले चिया कहिले पिउन्न के, कफी नै हो पिउने भनेको। अब एकछिनमा आउँदैछ, त्यसपछि हामीले पिएर निस्किनेछौँ। र गाई चाहिँ हाम्रो चाहिँ यो के भन्छन् रे, चिया यो साथीको हो, साथीको चिया। यो मेरो चाहिँ कफी आइसकेको छ। अब हामीले चाहिँ पिउने हो अब मस्तले। चिया पिउन लाग्छौँ हैन। अब यसको साथमा चाहिँ केही न केही ल्याउनु पऱ्यो, बिस्कुटहरू हैन। अब चाहिँ एकचोटि म टेस्ट गर्छु है कस्तो रहेछ। टेस्ट राम्रो छ। जे भने नेपालगञ्जमा बनेको चाय हो नि त हैन। दामी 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 रहेछ। ल साथी कस्तो रहेछ? दामी छ, एकदम दामी दामी। चाहिँ यो बिस्कुट किनेको छ होइन। अब यो मैले चाहिँ फोकिसकेको छु। अब यो चाहिँ मैले चियामा डोबेर खान्छु है गाइस हैन। अब हामी चाहिँ कफी पिएर चाहिँ हामी निस्किसकेको छौँ हैन। अब हामी चाहिँ पुरा बाटोमा हिँडिरहेछौँ क्या मस्तसित। अनि यहाँ मौसमको मजा एकदम मस्त लिइरहेछौँ हैन। यहाँ नेपालगञ्जमा मौसम हेर्दाखेरि चाहिँ लास्टै कुहिरो चाहिँ लागेको होइन, तर जाडो चाहिँ त्यति नभएको के, जाडो चाहिँ कति पनि नभएको। म चाहिँ यहाँ एउटा सर्टमा हिँड्दैछु मस्तले। ल हाम्रो दर्शकबिनहरू, म यही भन्न चाहन्छु कि अब म छुट्न लाग्छु होइन। अब म चाहिँ रुममा जान लाग्छु। त्यस पछाडि चाहिँ नेक्स्ट टाइम भेट्दै गरौँला। हस्त, धन्यवाद।